ओके, जो फेसबुकमा हुनुहुन्छ अनि यहाँ जो हुनुहुन्छ मेरो घरमा सबैलाई जय मसी छ। तपाईँलाई थाहा छ हामी लकडाउनको समयमा छौँ अनि अहिले फुल लकडाउन चलिरहेछ शिलङमा। त भन्नुको अर्थ अर्को आइतबार पनि हामीले अनलाइन नै सेवा गर्नुपर्ने भयो। अनि गएको आइतबार तपाईँले भिडियो पाउनु भएन किनभने अलिकति फेसबुकमा के अरे सिस्टममा अलिकति गडबडी भएको थियो हाम्रो तर्फबाट। अनि त्यसको लागि क्षमा माग्दछौँ। अनि हामी आशा गर्दछौँ कि तपाईँ सन्चै हुनुहुन्छ, जाति नै हुनुहुन्छ। अनि हामी आज चाहिँ हेर्नेछौँ गलत प्रार्थना है। गलत प्रार्थना, सही प्रार्थना भन्यो भने तपाईँले बुझिहाल्नुहुन्छ के हो, तर गलत प्रार्थना भनेको अर्थ प्रार्थना चाहिँ कसरी गर्ने होइन है। तपाईँलाई थाहा छ प्रार्थना भन्ने जो शब्द छ यो निकै नै विशाल शब्द हो र अर्को चाहिँ यसको बारेमा जति सिकायो भने यसलाई पुरा गर्न सकिँदैन। यो बितेको 5-6 सालमा मैले प्रार्थनाको बारेमा सबैभन्दा धेरै मैले प्रार्थनाको बारेमा सिकाएँ जस्तो लाग्छ है। अनि प्रार्थना सही गऱ्यौँ भने सही हुनेछ, किन गलत प्रार्थनाले गर्दा नै धेरै कुरा हानि भएको छ हाम्रो जीवनमा र परिवारमा पनि देशमा पनि। त सही प्रार्थना गर्नु अति नै खाँचो छ। अनि शैतानले धेरै जसोलाई यो प्रार्थनाद्वारा नै ध्वंस गरेको छ या नाश गरेको छ। प्रार्थनाद्वारा नै शैतानले धेरैको जीवनमा नाश लिएर आएको छ या ध्वंस लिएर आएको छ। जब गलत प्रार्थना गर्छौँ तब हाम्रो जीवनमा त्यो ध्वंस हुँदछ, त्यो आशिष छैन तर श्राप आउँदछ। तर यसको मतलब यो होइन कि हामी प्रार्थना नगर्ने, प्रार्थना गर्नुपर्छ तर सही तरिकाले गर्नुपर्छ। किनभने येशू पनि प्रार्थना गर्नुहुन्थ्यो र परमेश्वरले हामीलाई सिकाउनु भएको छ प्रार्थना गर्नु, तर प्रार्थना कसरी गर्ने त्यो सिक्नु परेको छ। प्रार्थनाको सिद्धान्त छ यानि नियम छ है। प्रार्थनाको नियम छ जस्तै कि निवेदनको प्रार्थना, अन्तर्विन्तीको प्रार्थना, समर्पितको प्रार्थना, अनि अर्को चाहिँ सहमतिको प्रार्थना, अनि प्रशंसा स्तुतिको धन्यवादको प्रार्थना। यो हरेक प्रार्थनाको जो क्षेत्र छ नि यसको अलग अलग नियम छ। अब क्रिकेट खेललाई हेर्नुहोस् तपाईँले, खेलकुदलाई क्रिकेटकै अलग, क्रिकेट खेलको अलग के अरे रुल छ, नियम छ। अनि फुटबलको अलगै नियम छ, ब्याडमिन्टनको अलगै नियम छ, लन टेनिसको अलगै नियम छ हो, बास्केटबलको अलगै नियम छ। अब क्रिकेटको नियमलाई तपाईँले फुटबलमा हाल्नुभयो भने त्यो हुँदैन, अनि फुटबलको नियम तपाईँले क्रिकेटमा हालिदिनु भयो भने त्यो हुँदैन। अनि त्यसरी नै अन्तर्विन्तीको जो नियम छ, प्रार्थनाको नियम जो छ त्यो तपाईँले निवेदन प्रार्थनामा हाल्न सक्नुहुन्न। अनि निवेदन प्रार्थनाको जो नियम छ त्यसलाई तपाईँले के अरे सहमतिको प्रार्थनामा हाल्न सक्नुहुन्न। अनि सहमतिको प्रार्थना जो छ त्यसको नियमलाई लिएर तपाईँले के अरे प्रेयर अफ डेडिकेसन, समर्पितको प्रार्थनामा तपाईँले हाल्न सक्नुहुन्न। प्रयोजन सही तरिकाले प्रार्थना गर्नु अति नै खाँचो छ। अब यो प्रार्थनाको नियमको बारेमा म आज सिकाउने छुइनँ, यसको अर्कै नै के अरे विषय छ। अनि त्यसको बारेमा हेरौँला भविष्यमा कस्तो हुन्छ। यदि परमेश्वरले अगुवाई गर्नुभयो भने त्यसको बारेमा म सिकाउने छु तपाईँलाई। ओके, त हामीले प्रार्थना चाहिँ गर्नु हो तर सही तरिकाले, एक्युरेटली र इफेक्टिभली यो तरिकाले प्रार्थना गर्नु परेको छ। सही तरिकाले प्रार्थना गर्नु, सही प्रार्थना गर्नु परेको छ र अर्को चाहिँ असरदार प्रार्थना गर्नु परेको छ हामीले है। त पहिला हामी हेऱ्यौँ रङ प्रेइङ ब्रिङ्स डिफिट। गलत प्रार्थनाले हार लिएर आउँछ जीवनमा, हारेको जीवन हुन्छ यदि गलत प्रार्थना हामीले गर्यौँ भने। धेरैले आफ्नो प्रार्थनाले गर्दा नै उनीहरू लङ्गडा भएको छ, दुर्घटना घटेको छ उनीहरूको जीवनमा उनीहरूकै प्रार्थनाले गर्दा। कतिजना लडेको छन्, कतिजना दुर्घटनामा फसेको छ, कतिजना लड्नु भएको छ किनभने उनीहरूकै गल्ती प्रार्थनाले। जस्तै कतिले प्रार्थना कसरी गर्छ थाहा छ? परमेश्वर मलाई त्यो व्यक्ति बनाउनको निम्ति जे पनि होस् मेरो जीवनमा होस्, तर त्यो व्यक्ति तपाईँले मलाई बनाउनुहोस् जस्तो म हुनुपर्छ या जस्तो तपाईँले चाहनुहुन्छ। जे भए तापनि होस् प्रभु, तर मलाई त्यो व्यक्ति बनाउनुहोस् जो तपाईँले चाहनुहुन्छ। यस्तो किसिमको प्रार्थना जब गर्नुहुन्छ शैतानले भन्छ ए जे भए पनि तैँले भनेस् ठिकै छ, अब नराम्रो त परमेश्वरले गर्नुहुन्न, नराम्रो त मै गर्छु, तैँले मलाई ढोका खोलिदिस्। अनि
जे पनि शैतानले गर्छ नराम्रो कुरा तपाईँले सोच्नु चाहिँ यो परमेश्वरले गरेको हो, किनभने मैले त्यस्तै प्रार्थना गरेको थिएँ। मलाई धर्मी बनाउनुको निम्ति, मलाई उहाँको करिब ल्याउनुको निम्ति परमेश्वरले एक्सिडेन्ट गरिदिनु भयो, परमेश्वरले मलाई लङ्गडा गरिदिनु भयो, परमेश्वरले मलाई डायबिटिस दिनुभयो, परमेश्वरले मलाई क्यान्सर दिनुभयो भनेर तपाईँले लिनु थाल्नुहुन्छ। किनभने तपाईँको प्रार्थना त्यस्तै थियो, परमेश्वर जे होस् मेरो जीवनमा, तर म त्यो व्यक्ति हुन सकौँ जो तपाईँले चाहनुहुन्छ। अनि जब नराम्रो घट्छ तपाईँको जीवनमा, गरिबीहरू आउँछ, जब यो नराम्रो हुन्छ, तपाईँले सोच्नुहुन्छ यो परमेश्वरले गरेको हो, यसलाई मैले लिनुपर्छ। देख्नुभयो, यस्तो किसिमको प्रार्थना गर्दा शैतानको निम्ति तपाईँले ढोका खोलिदिनुहुन्छ। आज धेरैजना, कतिपय जनाहरू चाहिँ लङ्गडा किन भएको छ, दुर्घटना किन आएको छ, किनभने तिनीहरूकै गल्ती प्रार्थनाले गर्दा। बाइबलमा भनेको छ जेसुकै तिमीले भन्छौ त्यो हुनेछ यदि विश्वास गर्छौ भने। भनेको अर्थ गल्ती भन्दा पनि तपाईँको हुनेछ, किन तपाईँको शब्द बिउ हो। तपाईँ जो बोल्नुहुन्छ त्यो हृदयमा जान्छ, गलत भन्नुभएको छ त्यो हृदयमा जान्छ, अनि शैतानले मौका पाउँछ, अनि त्यस्तै हुनेछ तपाईँको जीवनमा। त्यस कारणले गलत प्रार्थना चाहिँ नगरौँ प्रियजन। मैले पनि अहिले 31 साल भएको छ येशूमा हिँडेको, येशूसित हिँडेको, तर कमसेकम 20-25 सालसम्म भन्छु तपाईँलाई, मैले धेरै जो गलत प्रार्थना गरेको थिएँ, अनि जो हुनुपर्ने मेरो जीवनमा त्यो भएन। म मर्न आँटेको थिएँ डायबिटिसले गर्दा हो, तर परमेश्वरले बचाउनु भयो। आज मैले डायबिटिसको दबाई खानु पर्दैन, परमेश्वरले मलाई चङ्गाइ गरिदिनु भयो। गरिबीले म त के अरे खतम हुन आँटेको थिएँ, तर परमेश्वरले आशिष दिनुभयो। जब सही प्रार्थना गर्न थालेँ र विश्वास गरेँ परमेश्वरको वचनमाथि, त्यो आशिष मैले पाएको छु प्रियजन। प्रियजन, यस्तो किसिमको प्रार्थना गर्नुहोस् जसमा चाहिँ शैतानले मौका पाउँछ। किन बाइबलमा भनेको छ शैतानलाई मौका नदिनु, इफिसी 4:27, शैतानलाई मौका नदिनुहोस्। अनि शैतानलाई मौका नदिनुहोस् भन्दाखेरि पाप गर्दा पनि मौका पाउँछ नि शैतानले। मैले 1.5 साल या 2 साल अगाडि धार्मिकताको बारेमा तपाईँलाई 3 महिना जति सिकाएको थिएँ, त्यो तपाईँले युट्युबमा पाउनुहुन्छ। धार्मिकता तपाईँलाई थाहा छ, धार्मिकता चाहिँ विश्वासको आधार हो, धार्मिकता चाहिँ विश्वासको जग हो। यदि धार्मिकतामा तपाईँ हिँड्नु भएको छैन भने विश्वासले कसरी काम गर्ने? किन परमेश्वरको राज्य के अरे? धार्मिकता, प्रेम र आनन्द। अनि अर्को चाहिँ यसले के भन्नुभयो? परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, उहाँको धार्मिकतालाई, यानि उहाँको धार्मिकतामा बढ्नु हो। त धार्मिकता चाहिँ के हो? धार्मिकता चाहिँ विश्वासको जग हो प्रियजन हो। अनि यहाँ चाहिँ हामीले प्रार्थनाको बारेमा अध्ययन गर्दैछौँ। हामीले सही प्रार्थना गर्न सिक्नु पर्छ। अनि सही प्रार्थना चाहिँ के हो, कसरी गर्ने? त्यो चाहिँ वचन पढ्नु पर्यो, हामीले बाइबल पढ्नु पर्यो। विशेष गरेर तपाईँले के पढ्नुपर्छ? पत्रिकाहरू जो छ नि, बाइबलमा जो पत्रिका लेखेको छ नि, त्यो पत्रिकाहरू पढ्नुहोस्। त्यो हाम्रो लागि हो नि त, त्यो पत्रिका त परमेश्वरको पत्रिका हाम्रो लागि हो। त्यो पढ्नुहोस् अनि त्यो अनुसार नै प्रार्थना गर्नुहोस् तपाईँले। यानी बाइबल अनुसार प्रार्थना गर्नु नै त्यो नै परमेश्वरको इच्छा हो र सही प्रार्थना हो। आमेन। कतिले भन्छ म त एकदम आत्मिक व्यक्ति हुँ है। उनीहरूले सोच्छ मतलब एकदम धेरै प्रार्थना गऱ्यो भने आत्मिक हुन्छ, धेरै उपवास प्रार्थना गऱ्यो भने आत्मिक हुन्छ, सेवा समितिमा राम्रो तरिकाले गऱ्यो भने आत्मिक हुन्छ, अनि सबैले जय मसीह भने एकदम नम्र हुने, त्यो आत्मिक सोच। त्यो त शरीरको काम हो। आत्मिकको अर्थ के हो थाहा छ तपाईँलाई? आत्मिकको अर्थ हो बाइबल अनुसार हिँड्ने व्यक्ति, त्यसले भन्छ आत्मिक। अनि बाइबलमा भनेको छ तिमीहरू सुन्नेवाला होइन तर गर्नेवाला हव। विश्वास चाहिँ कार्य हो। परमेश्वरको वचनले जे भन्छ त्यो अनुसार जब हिँड्नुहुन्छ, त्यो अनुसार जब प्रार्थना गर्नुहुन्छ, त्यो अनुसार जब तपाईँ भन्नुहुन्छ भने त्यसलाई भन्छ आत्मिक जीवन। आमेन। कतिले भन्छ म आत्मिक जीवन जिएको छु तर बुढीलाई माया गर्नुपर्ने गर्दैन, बुढालाई माया गर्नुपर्ने गर्दैन, नानीकेटीलाई माया गर्नुपर्ने गर्दैन, ऋण कर्जमा नडुबा भनेको छ त्यो चाहिँ डुबिरहेको छ, जब ऋण लिन्छ त्यसलाई सुलाउनु भनेको छ त्यो सुलाउँदैन, चुक्ता गर्दैन, फिर्ता गर्दैन है, ढाँटेको छ, एकअर्काको विरुद्धमा कुरा गरेको छ, गसिपिङहरू गरेको छ, अनि उनीहरूले भन्छ म आत्मिक हुँ। बाइबलमा त क्लियरली भनेको छ त्यस्तो नगर्नु भनेर। त्यो चाहिँ गर्नु हुँदैन। जे नगर्नु भनेको छ त्यही गर्नुहुन्छ है, अनि जे गर्नु भनेको छ त्यो चाहिँ गर्नु हुँदैन। त्यस कारणले प्रार्थनाले कामै गर्दैन। ओके, तपाईले शैतानलाई मौका दिने प्रार्थना चाहिँ नगर्नुहोस्।
कतिले के भन्छ थाहा छ? प्रभु तपाईँको करिब हुनुको निम्ति जे आइपर्छ आओस्, तर म तपाईँको करिब हुन चाहन्छु प्रभु। त्यस्तो किसिमको प्रार्थना किन गर्नु पर्यो? सिधा भन्नुहोस् न, प्रभु म तपाईँको करिब हुन चाहन्छु, मलाई सहायता गर्नुहोस्। किन भाकल गर्नु पर्यो? हामी चाहिँ त्यो धर्मबाट आएको कि त्यस कारणले त्यो धर्ममा अब पहिलाको धर्ममा अब भाकलहरू गरिन्छ। अनि त्यही हामीले चाहिँ सोच्छौँ येशूमा आएपछि त्यही गर्नुपर्छ। प्रभु तपाईँले मलाई मेरो निम्ति यो गर्नुहोस्, म तपाईँको निम्ति यो गर्छु। प्रभु तपाईँले मलाई यो गर्नु भने म एउटा भाले चढाउँछु। प्रभु तपाईँले मलाई यो गर्नुभयो भने म 10,000 दिन्छु। प्रभु बरु मलाई बिमार होस्, मेरो बुढालाई चङ्गाइ गरिदिनुहोस्। किन त्यस्तो गर्नु पर्यो? के तपाईँले बोक्ने बुढाको बिमार येशूले बोकिसक्नु भयो त? प्रभु मलाई गरिबी बनाउनुहोस्, बरु त्यसलाई धनी बनाउनुहोस्। येशू गरिब हुनुभयो हामीलाई धनी बनाउनुको निम्ति। त्यस्तो मूर्खताको प्रार्थना किन गर्नु पर्यो? सिधै भन्नुहोस् न, प्रभु चङ्गाइ गरिदिनुहोस्, उहाँलाई चङ्गाइ गरिदिनुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्। सिधै भन्नुहोस्, म तपाईँलाई बढ्न चाहन्छु, तपाईँको वचन दिनुहोस्। त्यो कतिले सोच्छ समस्याद्वारा विश्वासमा बढ्छ नि। समस्याद्वारा विश्वासमा बढ्नुहुन्न, तर तपाईँ कम्प्लेन गर्नमा बढ्नुहुन्छ, अविश्वास गर्नमा बढ्नुहुन्छ, डर गर्नमा बढ्नुहुन्छ। देख्नुभयो? प्रियजन, प्रार्थना तपाईँले सही तरिकाले गर्नु परेको छ। यदि तपाईँ इच्छा गर्नुहुन्छ र परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई डोराउनुहुनेछ, परमेश्वरले तपाईँलाई करिब लिएर आउनुहुनेछ। अनि पवित्र आत्मा र उहाँको वचनद्वारा तपाईँलाई दिशा देखाउनेछ, यो गर, यो नगर। परमेश्वरले तपाईँलाई हुर्काउनुको निम्ति खालि 2टा मात्र यन्त्र दिएको छ। त्यो चाहिँ प्रार्थना, त्यो चाहिँ पवित्र आत्मा र वचन। अनि अन्तमा हामी भन्न सक्छौँ एउटा मात्र दिएको छ, वचन। किन पवित्र आत्माले पनि वचन मात्र दिन्छ अरे। येशूको वचन सिकाउँछ भने चाहिँ पवित्र आत्माले कसरी तपाईँलाई मलाई हुर्काउनुहुन्छ? परमेश्वरको वचनलाई लिएर नै हुर्काउनुहुन्छ। परमेश्वरलाई शैतानको सहायताको जरुरत छैन। शैतानबाट त्यो बिमार पैँचो माग्ने, गरिबी पैँचो माग्ने तपाईँलाई दिने ताकि तपाईँ विश्वास बढ्ने, नै। परमेश्वरलाई शैतानको खाँचो छैन र शैतानको सहायताको खाँचो छैन। हेर्नुहोस्, अब अहिले तपाईँको प्रार्थना कस्तो छ त? त्यो एउटा प्रश्न आएको छ। हो, परमेश्वरले तपाईँलाई परिवर्तन गर्नुको निम्ति उहाँको वचनलाई इस्तेमाल गर्नुहुन्छ। तपाईँको हृदयलाई परिवर्तन गर्नुको निम्ति र अर्को चाहिँ तपाईँको इच्छालाई परिवर्तन गर्नुको निम्ति। जो परमेश्वरको वचन हामीमा भरिन्छ, हाम्रो इच्छा परमेश्वरको वचन अनुसार हुन थाल्छ है। परमेश्वरको इच्छा उहाँको वचन हो। अनि जो उहाँको वचन हाम्रो हृदयमा धेरै छ, त्यो अनुसार प्रार्थना गर्न थाल्छौँ। अनि त्यही नै त्यो वचन नै हाम्रो इच्छा हुन थाल्छ। अनि त्यो अनुसार हामी प्रार्थना गर्छौँ अनि परमेश्वरले सुन्नुहुन्छ। यसले के भन्नुभयो? यदि म तिमीमा छु र तिमी ममा र मेरो वचन तिमीमा छ भने, मेरो वचन तिमीमा छ भने चाहिँ तब माग जे पनि अनकन्डिसनल, असर्थी माग जे पनि तिमीले चाहन्छौ तिम्रो निम्ति हुनेछ। देख्नुभयो? भनेको त परमेश्वरको वचन जब हामीमा छ तब परमेश्वरको इच्छा हाम्रो इच्छा हुन जान्छ। अनि त्यो अनुसार प्रार्थना गर्छ अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। तपाईँले पत्याउनु हुन भने पहिला यूहन्ना 5:14 र 15 पढ्नुहोस्। त्यहाँ लेखेको छ प्रियजन, परमेश्वरले त्यो जग्गामा तपाईँलाई लान सक्नुहुन्छ, त्यो ठाउँमा, त्यो पदमा परमेश्वरले तपाईँलाई लान सक्नुहुन्छ। तपाईँको खुट्टा नभाजिकन नै, तपाईँलाई बिमारी नदिकिन नै, तपाईँलाई गरिबी नदिकिन नै परमेश्वरले त्यहाँ लान सक्नुहुन्छ जहाँ चाहिँ उहाँले चाहनुहुन्छ। तपाईँले भन्नु पर्दैन परमेश्वर जेसुकै होस्। यस्तो लाग्छ कि आत्मिक प्रार्थना हो, तर त्यो अनजान प्रार्थना हो। प्रेयर अफ इग्नोरेन्स भन्छ त्यसलाई, अनजान। कतिजनाले भन्छ म विश्वासले जिउँछु, तर विश्वासले होइन, अनजानले जिएको छ। लिभिङ बाई इग्नोरेन्स। विश्वासले जिउन मान्छे चाहिँ उनीहरूले केही कुरोको खाँचो हुने छैन। त्यति साह्रो धनी नहोला, तर उनीहरूलाई खाँचो कुरोको कमी हुने छैन। प्रियजन, जो विश्वासले जिउँछ, विश्वासले जिउनुको अर्थ के हो? बाइबलको अनुसार जिउने। कतिले त कामकाज छोडेर म विश्वासले जिउँछु भन्दा छ। बाइबलमा भन्नु जसले काम गर्दैन त्यसले के अरे खाना पनि नखाओस्। त्यो चाहिँ फेरि प्रियजन बाइबल अनुसार जिउने नै
आत्मिक जीवन भन्दछ। बुझ्नुभयो? तर धेरैले चाहिँ शरीर कुराले हेरेर उनीहरू भन्छ म आत्मिक भएँ म आत्मिक भएँ, म बिडी सिगरेट खान्न, म आत्मिक हो। तर त्यो नराम्रो कुरा बोल्नुहुन्छ जो अर्को विरोधमा, त्यो चाहिँ के हो? यसले के भन्नुभयो? जो खान्छ त्यसले मैला पार्दैन, तर जो भित्रबाट आउँछ नि एकअर्काको विरोध कुरा गर्ने यो त्यो पाप हो, त्यसले मैला पार्छ। अनि मैले यो भनेको होइन नहुने कुरा नखानुहोस् भनेर। मैले जब येशूलाई ग्रहण गरेँ तबदेखि मैले नराम्रो कुरा खाएको छुइनँ। बिडी सिगरेट जाँड रक्सी कहिले पनि खाएन, किन मलाई थाहा छ त्यो नराम्रो कुरा हो। परमेश्वरले चाहनुहुन्छ कि तपाईँ उहाँको वचनको आज्ञा पालन गर्नुहोस्। परमेश्वरले पवित्र आत्मालाई र उहाँको वचनलाई इस्तेमाल गर्नुहुन्छ तपाईँलाई सिद्ध पार्नुको निम्ति, तपाईँलाई पवित्र पार्नुको निम्ति। त्यसकारण जब प्रार्थना तपाईँले गर्नुहुन्छ नि, तपाईँले के चाहनुहुन्छ? ओके, डिजायर्ड रिजल्ट्स, तपाईँले जो चाहनुहुन्छ नि परिणाम, त्यो प्रार्थना गर्नुहोस्। जस्तै कि चङै चाहनुहुन्छ, चङैको निम्ति प्रार्थना गर्नुहोस्। आशिष चाहनुहुन्छ, आशिषको निम्ति प्रार्थना गर्नुहोस्। ओके, के चाहनुहुन्छ तपाईँले, त्यही अनुसार तपाईँले प्रार्थना गर्नु परेको छ प्रियजन। अनि अर्को चाहिँ खालि प्रार्थनाले मात्रै परिस्थितिलाई परिवर्तन गर्दैन, तपाईँको मुखलाई पनि तपाईँले सम्हाल्नु पर्यो। खालि प्रार्थना गरेर मात्रै परिस्थितिलाई हल गर्न सक्नुहुन्न, तर यो मुखलाई पनि सम्हाल्नु पर्यो। जसले भन्छ नि धर्मी हुँ, म धर्मी हुँ भन्छ नि, त्यसले मुखलाई सम्हाल्न सिकोस् भनेर बाइबलमा लेखेको छ, अयुबको पुस्तकमा, जेम्समा। ओके, जस्तै कि तपाईँले आफ्नो जिब्रोलाई नियन्त्रणमा राख्न सक्नुहुन्न भने तपाईँको प्रार्थना बेकार हुन्छ। किनभने तपाईँले हुनसक्छ प्रार्थना गर्नुभएको छ चङ्गाइको निम्ति, तर तपाईँले कुरा गर्नुहुन्छ खालि बिमारको बारेमा। प्रार्थना गर्नुहुन्छ चङ्गाइको निम्ति, कुरा गर्नुहुन्छ समस्या, बिमार, रोग, तब कसरी हुन्छ? प्रार्थना गर्नुहुन्छ उन्नतिको निम्ति, आशिषको निम्ति, तर कुरा गर्नुहुन्छ गरिबी अनि सुन्नुहुन्छ कुरा गरिबीकै बारेमा, कसरी हुन सक्छ? किनभने तपाईको शब्दले तपाईको प्रार्थनालाई क्यान्सल गरिदिन्छ, रद्द गरिदिन्छ। तपाईको शब्दले तपाईको प्रार्थनालाई रद्द गरिदिन्छ। त्यसकारण जे प्रार्थना गर्नुहुन्छ त्यही बोल्नुहोस् र जे बोल्नुहुन्छ त्यही प्रार्थना गर्नुहोस्। आमेन। अर्को चाहिँ गलत प्रार्थनाले विश्वासलाई ध्वंस गर्छ। रङ प्रेइङ डिस्ट्रोइज फेथ। गलत प्रार्थनाले विश्वासलाई बिगार्दिन्छ, विश्वासलाई ध्वंस गरिदिन्छ। बाइबलमा भनेको छ अयुब जेम्स 5:15 त्यहाँ भनेको छ विश्वासको प्रार्थनाले तेललाई बचाउनेछ र चङ्गाई गर्नेछ। के भन्छ? विश्वासको प्रार्थनाले। देख्नुभयो त? विश्वासको प्रार्थनाले बिमारीलाई चङ्गाई गर्नेछ। त भन्नुको अर्थ यदि हामीले शङ्का गर्यौं भने अविश्वासको प्रार्थनाले या शङ्काको प्रार्थनाले चाहिँ बिमारीलाई ध्वंस गरिदिन्छ। विश्वासको प्रार्थनाले बिमारीलाई चङ्गाई गर्छ, तर अविश्वासको प्रार्थनाले या डरको प्रार्थनाले बिमारीलाई ध्वंस गरिदिन्छ। सुन्नमा एकदम अलिकति कडा लाग्छ, तर त्यस्तै नै हो, त्यस्तै नै हो। गलत प्रार्थनाले तपाईको विश्वासलाई ध्वंस पार्दिन्छ। प्रार्थनाले चाहिँ आत्मिक शक्तिलाई रिलिज गर्छ, मुक्त गर्छ, काम गर्न दिन्छ आत्मिक शक्तिलाई हो। र त्यसकारणले तपाईले सही प्रार्थना गर्नु पर्यो प्रियजन। जब तपाईले सही प्रार्थना गर्नुहुन्छ परमेश्वरको वचन अनुसार, तब के हुन्छ? परमेश्वरको वचनले काम गर्न थाल्छ, एक्टिभेट हुन थाल्छ। तर यदि तपाईले शङ्काको प्रार्थना गर्नुहुन्छ, डरको प्रार्थना गर्नुहुन्छ, अविश्वासको प्रार्थना गर्नुभयो भने के हुन्छ भने शैतानको जो शक्ति छ त्यसलाई एक्टिभेट गर्छ, शैतानको शक्तिलाई काम गर्न दिन्छ। तपाईको जो दुश्मन छ त्यसले तपाईको जीवनमा काम गर्न पाउँछ यदि गलत प्रार्थना हामीले गर्यौं भने। अब मर्कुस 11:23 यहाँ यसले छ
साँच्चै म तिमीहरूलाई भन्दछु, येशूले भनेको कुरा है यो, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, कसैले भन्यो मतलब तपाईँ पनि म पनि, कसैले, इफ एनी वान, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, हृदयमा शङ्का गर्दैन है, कहिले कहिले शङ्का यहाँ आउला तर हृदयमा शङ्का छैन भने काम हुन्छ, तर यदि यहाँ विश्वास छ हृदयमा शङ्का छ भने काम गर्दैन है। यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उख्लेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर भनेछ। जब तपाईले भनेको कुरा पुरा हुन्छ भनेर विश्वास गर्नुहुन्छ नि तपाईँको निम्ति त्यस्तै हुनेछ। त के तपाईले विश्वासले प्रार्थना गर्नुहुन्छ? धेरैले विश्वास त गर्छ तर यसले गर्छ। अनि कतिले चाहिँ भन्छ नि मेन्टल एक्सन, मेन्टल एग्रिमेन्ट भन्नुको अर्थ दिमागको मन्जुरता के। यस लेखाको कुरा सँग हुन्छ थाहा छ तपाईलाई? थाहा छ नि मलाई, थाहा छ। यसले हामीलाई आशिष दिनु भएको छ थाहा छ नि तपाईलाई? थाहा छ, सबै थाहा छ, मन्जुर छु म, एकदम थाहा छ। त्यो मन्जुर भएको खाली, तर विश्वास चाहिँ गर्दैन। जब आइपर्छ त्यसले भन्दैन यसले खाएको कोरेलो म चङ्गाइ भयो भन्दैन। त्यो प्रार्थनै गर्दैन, भन्दैन। बरु कता छ डाक्टर, कता छ हस्पिटल, त्यो कुरा गर्छ। डाक्टरले भनेको कुरा चाहिँ टक्कै मानिहाल्छ। डाक्टरले घरबाट ननिस्किनु भने निस्किन्न पटक्कै। डाक्टरले यो नखानु त्यो नखानु भने त्यो पुरा मान्छ। साथीहरूले भनेको कुरा मान्छ, तर बाइबलले भनेको कुरा चाहिँ मान्दैन। यसले खाएको कुरा चङ्गाइ भयो भनेको त्यो मान्दैन। देउ त दिनेछ भनेको छ बाइबलमा, त्यो मान्दैन त्यो। तर साथीले डाक्टरले भनेछ टक्क मानिहाल्छ हैन। अहिले कोरोनाको समयमा त झन् डाक्टरले जे भन्छ त्यो मानिहाल्छ डराएर के। तर बाइबलले जो भनेको छ नडराउ, त्यो चाहिँ मान्दैन। विश्वास गर, मान्दैन। जो परमेश्वरको छत्रमुनि छ, परमेश्वरले रक्षा गर्नुहुन्छ, स्वर्गदूतको पहरा दिनुहुन्छ, त्यो कुरा मान्दैन। भजन सङ्ग्रह 91 त्यो मान्दैन। चङ्गाइको बारेमा विभिन्न ठाउँमा लेखेको छ, त्यो मान्दैन। तर डाक्टरले साथीले भन्नुहोस् त टक्कै मानिहाल्छ। युट्युब, कतिले त युट्युबलाई मान्छ अरू भन्दा नि, यसोले भन्दा युट्युबलाई मान्छ, वाट्सएपलाई मान्छ। यो वाट्सएपमा जे साथीले पठाउँछ त्यो मान्छ। अनि युट्युबमा जो वचन हुने नहुने सुन्छ त्यो मान्छ, तर बाइबलले जो भनेको छ त्यो चाहिँ मान्दैन। प्रियजन, बाइबलले के भन्छ त्यो तपाईँले मान्नु परेको छ। यहाँ भनेको छ जे उसले भन्छ त्यही त्यसले पाउनेछ। यो चाहिँ आत्मिक सिद्धान्त हो। यसले हामी भन्दछौँ प्रार्थनाको नियम, विश्वासको नियम। यहाँ प्रार्थनाको बारेमा भनेको छ, यहाँ भन्नुको बारेमा भनेको छ। 24 मा चाहिँ प्रार्थनाको बारेमा भनेको छ। यहाँ के भनेको छ? जसले भन्छ, जसले प्रार्थना गर्छ भने छैन। प्रार्थनाको ठाउँ छ, प्रार्थना पनि गर्नु, हामीले प्रार्थना गर्छौँ, त्यसको अर्कै ठाउँ छ। तर यहाँ चाहिँ अहिले भनेको छ विश्वासको सिद्धान्त हो, यो विश्वासको नियम, ल अफ फेथ हो, या फेथ प्रिन्सिपल पनि हामी भन्न सक्छौँ। त्यसको बारेमा त्यसमा लेखेको छ। ओके। अनि त्यसको पछि त्यहाँ यसले के भन्नुभयो? देयरफोर भन्नुभयो, यस कारण। 24 मा भनेको छ, 11 को 23 भनेको जसले भन्छ त्यही हुनेछ। अनि 24 मा भनेको छ यस कारण, सुरु भएको छ है देयरफोर। जब यस कारण भनेको छ, देयरफोर भनेको छ, यसको अर्थ पछाडि अगाडि के लेखेको छ त्यसलाई जोड्दैछ कि यसले। पछाडि विशेष गरी जो पढिसक्नु भयो त्यसलाई, अनि यो आउने कुरो जो छ त्यसलाई जोड्दैछ। भनेको अर्थ जसले जे भन्छ विश्वास गरे पनि त्यो हुनेछ। त्यसकारणले प्रार्थना जब गर्छ विश्वास गर, तिमीले जे प्रार्थना गर्छ त्यो तिम्रो निम्ति हुनेछ भनेर विश्वास गर, अनि त्यही हुनेछ भनेछ। 24 मा चाहिँ त्यो लेखेको छ। जस विश्वास गरेर तपाईँले जे पनि भन्नुहुन्छ त्यो हुनेछ। त्यसकारणले जो प्रार्थना गर्नुहुन्छ, तपाईँले जे प्रार्थना गर्नुहुन्छ त्यही हुनेछ भनेर विश्वास गर्नुहोस् र त्यो हुनेछ। आमेन। त्यो यहाँ भन्दैछ प्रियजन। अनि अङ्ग्रेजीमा चाहिँ भनेको छ ती सबै हुनेछ, यानी देम भनेको छ। देम अब सही ग्रामर होइन यो,
तर यहाँ बाइबलले कतिपय समय बाइबलले चाहिँ ग्रामरलाई नै जो छ त्यसलाई भत्काउँदछ, त्यसको रुललाई मान्दैन बाइबलले। ओके, अनि तर यहाँ भनेको छ देम। ओके, देमको अर्थ के? त्यो थोकहरू, जे तपाईँले भन्नुहुन्छ त्यो थोकहरू भनेछ त्यहाँ बाइबलमा, नेपालमा त्यो हुनेछ भन्छ, खालि त्यो भन्दाखेरि एउटा मात्रै आउँछ, तिनीहरू, तीहरू हुनेछ भनेको जे तपाईँले प्रार्थना गर्नुभएको छ, जे माग्नुभएको छ त्यो हुनेछ यदि तपाईँले विश्वास गर्नुभयो भने हो। त भनेको अर्थ यो पनि हो कि यदि तपाईँले गलत प्रार्थना गर्नुभयो भने त्यो पनि हुनेछ, किन त्यो गलत कुरामा तपाईँले विश्वास गर्नुभएको छ अनि गलत भन्नुभयो भने त्यो हुनेछ। अनि बाइबलमा के भन्छ? मैले तिम्रो अगाडि के अरे जीवन र मृत्यु राखेको छ, अनि त्यहाँ अप्सन दिएको छ, जीवन र मृत्यु, अनि परमेश्वरलाई चुनिदिएको छ, जीवन चुन, ए अप्सन चुन भनेर एमा टिक गर्नुभएको छ। अनि नीतिवचन 18:21 के भनेको छ? हाम्रो जिब्रो, हाम्रो मुख चाहिँ के हो? मृत्यु र जीवन यो मुखमा छ, त जीवन चुन्नुहोस्, सही प्रार्थना गर्नुहोस्, जे तपाईँले माग्नुहुन्छ त्यो हुनेछ भनेर यहाँ लेखेको छ प्रियजन। अनि तपाईँले समस्या प्रार्थना नगर्नुहोस्, समस्या प्रार्थना गर्नु भने त्यो समस्या ठुलो हुँदै जान्छ। जस्तै प्रभु मेरो बिमार छ, यस्तो छ, बिमार छ, प्रभु मेरो बिमार छ, के गर्नु, चङ्गाइ गरिदिनुहोस्, यसले भन्नु मैले चङ्गाइ गरिसकेको छु, तर त्यो मेरो वचनमा उभि, मेरो वचन मात्रै भन् तैँले। ओके, तर धेरै जसो मान्छेले के गर्छ? खालि समस्या कुरा गर्छ, चङ्गाइको बारेमा गर्दैन, बिमारको बारेमा गर्छ, गरिबीको बारेमा गर्छ, जो नराम्रो कुरा छ त्यो मात्रै गर्छ। तपाईँले प्रार्थना गर्दा उत्तर प्रार्थना गर्नुहोस्, के चाहियो तपाईँलाई, के उत्तर चाहियो हो त्यो प्रार्थना गर्नुहोस्। आमेन। त्यसरी प्रार्थना तपाईँले गर्नु परेको छ। शैतानले चाहिँ के गर्छ भने तपाईँको प्रार्थनालाई खालि त्यसलाई खालि के भन्छ, त्यसलाई ट्विस्ट गरिदिन्छ कि, त्यसलाई मोड दिन्छ हो। जस्तो कि शैतानले प्रार्थना गर्न लगाउँछ तपाईँलाई, ए प्रभु आउने दिनमा के हुन्छ होला, कोरोना भइरहेको छ, के खाने होला, के लगाउने होला, ला घर पनि बेच्नु पर्छ होला, ला मेरो गाडी छ त्यो पनि बेच्नु पर्छ होला, प्रभु कसरी मैले इलेक्ट्रिक बिल दिने, प्रभु मैले कसरी यो गर्ने त्यो गर्ने, नानीको फिस दिने, त्यस्तो किसिमको प्रार्थना गर्न लगाउँछ शैतानले। त्यो त तपाईँले कम्प्लेन गरिदिनुहुन्छ नि त, शिकायत होइन, गुनासो पखाउँदै हुनुहुन्छ यो त्यो, तर तँलाई उत्तर कहाँ गर्नु? प्रार्थना, उत्तर प्रार्थना त गर्नुभएको छैन। तँलाई के चाहियो? हेर्नुहोस्, सिद्धान्त चाहिँ यो हो कि तपाईँको शब्द जे पनि तपाईँ भन्नुहुन्छ त्यो हृदयमा जान्छ, अनि हृदय चाहिँ प्रोडक्सन सेन्टर हो, त्यो चाहिँ उब्जनी गर्ने सेन्टर हो, त्यो केन्द्र हो। जे तपाईँले भन्नुहुन्छ त्यो हृदयमा जान्छ, तपाईँले सोच्नु यता जान्छ होइन, हृदयमा जान्छ, अनि त्यसले उब्जनी त्यही गर्छ। समस्या भन्नुहुन्छ नि समस्या हुन्छ, बिमार भन्नुहुन्छ नि बिमारै हुन्छ, जे तपाईँले प्रार्थना गर्नुहुन्छ त्यही हुन्छ। परमेश्वरको वचन नै उहाँको इच्छा हो हाम्रो निम्ति प्रयोजन। ओके, त्यसैले मत्ती 5:37 यो लेखेको छ, तिमीहरूको ना होस्, तिमीहरूको हाँ होस्। भनेको अर्थ तिमीहरूको जो इच्छा छ त्यही प्रार्थना गर। राम्रो इच्छा छ भने राम्रै प्रार्थना गर, नराम्रो इच्छा छ भने नराम्रै गर। के चाहिएको छ त्यो तपाईँको इच्छा के छ, के चाहना छ तपाईँको, त्यही प्रार्थना तपाईँले गर्नु परेको छ। अनि धेरै विश्वासीले चाहिँ डर प्रार्थना गर्छ, शैतानले उनीहरूलाई ढाँटेको छ, अनि शैतानले उनीहरूलाई छल गरेको छ। विश्वासको प्रार्थना गर्ने जग्गामा डरको प्रार्थना उनीहरूले गरिरहेको छ प्रियजन। अनि तपाईँलाई के अरे विश्वास चाहियो भने बाइबलमा के लेख्छ? वचन सुन्नु, परमेश्वरको वचन सुन्यो भने विश्वास आउँछ, अनि डर चाहिँ आउँछ शैतानको वचन सुनेर, संसारको वचन, शैतानको वचन सुनेर डर आउँछ। हेर्नुहोस् प्रियजन, त्यस कारणले के गर्छ? विश्वास के अरे डरले के पैदा गर्छ? अविश्वास पैदा गर्छ प्रियजन हो। अनि डर हामीले गऱ्यो भने खालि अविश्वास मात्रै हाम्रो जीवनमा आउनेछ। त्यस कारणले परमेश्वरको वचनमा धेरै मनन गर्नु अति नै खाँचो छ हामीलाई, ताकि उहाँको वचन अनुसार प्रार्थना गर्ने। म त यो दिनमा जब प्रार्थना गर्छु उहाँको वचनलाई लिन्छु अनि त्यो अनुसार गर्छु, धेरै पाकेर गर्न जरुरतै छैन हो। हाम्रो बाइबलमा त भनेको छ परमेश्वरले हामी माग्नुभन्दा पहिला नै उहाँलाई थाहा छ, तर पनि उहाँले प्रार्थना सुन्न चाहनुहुन्छ विश्वासको प्रार्थना के
उहाँले चाहनुहुन्छ हामीले मायाको विश्वासले के कतिले त माग्छ त्यतिकै माग्छ थाप्दा पनि थाप्दैन त्यतिकै जान्छ परमेश्वर दिन आँटेको छ उनीहरू चाहिँ छोडेर जान्छ हो त तपाईँले प्रार्थना जब गर्नुहुन्छ पाउनुको निम्ति प्रार्थना गर्नुहोस् हो अनि विश्वासको प्रार्थना तपाईँले गर्नु परेको छ तपाईँले अब अविश्वासलाई डरलाई रोक्न सक्नुहुन्छ परमेश्वरको वचन पढेर परमेश्वरको वचन भनेर परमेश्वरको वचन पढ्नुहोस् परमेश्वर भन्नुहोस् परमेश्वरको वचन प्रार्थना गर्नुहोस् त्यसरी तपाईँले डरलाई हटाउनु सक्नुहुन्छ आमेन कतिले के प्रार्थना गर्छ प्रभु एकजनाले प्रार्थना गरेको थियो परमेश्वर पिता मेरो बुढालाई बचाउनुहोस् मेरो बुढालाई बचाउनुहोस् जे पनि होस् चाहे रुपियाँ पैसा नहोस् चाहे रुपियाँ पैसा खत्तम होस् तर मेरो बुढालाई चाहिँ बचाउनुहोस् प्लिज तब के भयो बुढा बाँच्यो तर तिनीहरूको सबै नोकरी जो थियो उनीहरूको व्यापार जस्तो थियो सबै खत्तम कसरी उसैले नि प्रार्थना गरेको थियो नि त शैतानले मौका पायो अनि उसको नोकरीलाई बुढाको नोकरीलाई बर्बाद पारिदियो र जो कारोबार गर्यो त्यो पनि बर्बाद पारिदियो अनि केही उन्नति आएन त्यस्तो किसिमको प्रार्थना नगर्नुहोस् भाकल राख्न प्रार्थना नगर्नुहोस् के बलिदान चढाउने प्रार्थना नगर्नुहोस् किनभने येशूले परमेश्वरले अरू कुनै बलिदान ध्यानले सुन्नुहोस् परमेश्वरले अरू कुनै पनि बलिदान हामीबाट स्वीकार गर्नुहुन्न खालि येशूले गरेको बलिदानले मात्रै उहाँले स्वीकार गर्नुभएको छ र काफी छ अब हामीले बलिदान चढाउनु पर्दैन परमेश्वर यो गर्नु भने म यो दिनेछु भाकल गर्नु पर्दैन परमेश्वर यो गर्नु भने यो गर्नेछु बरु मलाई बिमार होस् उसलाई चङ्गाइ गरिदिनुहोस् जे पनि होस् हो मेरो जीवनमा यो होस् म तपाईँमा बढ्न सकौँ त्यस्तो किसिमको भाकल गर्नु पर्दैन किनभने येशूले तपाईँको भाकल लिने छैन तपाईँको कुनै पनि बलिदानलाई लिने छैन किन उहाँले परमेश्वर चाहिँ एउटै बलिदानबाट सन्तुष्ट हुनुभयो अनि त्यो चाहिँ येशू ख्रीष्टको बलिदान आमेन येशू ख्रीष्टको बलिदान आउनुहोस् यो समय प्रार्थना गरौँ परमेश्वरलाई धन्यवाद दिउँ धन्यवाद छ तपाईँलाई परमेश्वरलाई आशीष दिउन् थ्याङ्क यू ओ यस लर्ड फादर गरी अलावा खारी अलावा सन्दरी अलावा सन्दरी